एभ्रिवान नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु चिकन फ्राई रोस्टको रेसिपी। ल यसको लागि मैले यहाँ बाउलमा लिएको छु 6 वटा चिकन लेग। यसलाई मैले यसरी काटेर बीच-बीचमा लिएको छु। यसो गर्दा चाहिँ मसलाहरु भित्रसम्म जान्छ र स्वादिलो बन्छ। र अब म यसमा राख्दै छु 1 ठूलो चम्चा लसुन र अदुवाको पेस्ट र मैले यहाँ लिएको छु 2 ठूलो चम्चा मैदा र 1 ठूलो चम्चा कर्न स्टार्च। यसलाई पनि म राख्दै छु 1 ठूलो चम्चा जति कागतीको रस, 1 सानो चम्चा जिरा र धनियाको पाउडर, 1 सानो चम्चा कश्मिरी रातो खुर्सानीको धुलो, आधा सानो चम्चा बेसार, आफ्नो स्वाद अनुसार, आधा सानो चम्चा गरम मसला पाउडर। यो गरम मसलाको ठाउँमा चाहिँ मीट मसलाहरु पनि राख्न सकिन्छ। अब यसलाई एकदमै राम्ररी यसरी मिक्स गर्नुपर्छ। ल अब यति बेला भएपछि मैले यसमा राखे 1 ठूलो चम्चा जति तेल। र अब तेल राखेपछि फेरि यसलाई राम्ररी मिक्स गर्दियौ। ल अब यति गरेपछि यसलाई छोपेर म चाहिँ 1 घण्टाको लागि यसलाई फ्रिजमा राख्दै छु। आफूसँग कति टाइम छ त्यही अनुसार जति लामो समयसम्म यसलाई राख्न सक्यो त्यति नै यो मिठो र स्वादिलो बन्छ। यसलाई रातभरि राखेर पनि बनाउन सक्यो भने यो अझ मिठो हुन्छ। ल अब मैले यहाँ तेललाई तताउन राखिसकेको छु र अब म यसमा राख्दै छु अघि म्यारिनेट गरेको चिकन। अब चाहिँ यसलाई मिडियम हिटमा यसलाई राम्ररी पाकुन्जेलसम्म यतिकै पकाउनु पर्छ, नछोपिकन। ल हाम्रो चिकन एकदमै राम्ररी पाकिराखेको छ। अब 10 मिनेट जति भएपछि फेरि यसलाई एकचोटि यसरी चलाइदिँदै छु। यसरी चलाउँदै यसलाई कम्तीमा पनि 25 देखि 30 मिनेट पकाउनु पर्छ। ल अब हाम्रो चिकन चाहिँ मजाले फ्राई भइसकेको छ। ल अब हाम्रो चिकन फ्राई रोस्ट चाहिँ बनेर खानको लागि रेडी भएको छ। हजुरहरु पनि यसैगरी चिकन रोस्ट बनाएर अवश्य पनि इन्जोय गर्नु होला र कस्तो बन्यो भनेर हामीलाई कमेन्ट गरेर थाहा दिनु होला। हस्त यो मिठो चिकन फ्राई रोस्टको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक शेयर गरिदिनु होला र यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।